सचित आनन्द गुरुमुखी भक्त भगवान सासराम प्रकृति राम म स्वयं आफै हो प्रकाश राम भगवान सद्गुरुको छोरो अविनाशी हंसको नाति म स्वयं आफै हो। बुबा, हजुरले भन्नुभएको थियो ज्ञानी र अज्ञानीको गर्दन मोटो पनि हुँदैन, अल्को पनि हुँदैन, अरू जस्तै हुन्छ, मनुष्य नै हो। भगवान चिन्ने र नचिन्नेमा फरक हो भनेर भन्नुभएको थियो प्रवचनमा। हो रहेछ बुबा, कसैले नै चिन्दैनन् भगवान। सबैले राम्रो गर्ने भगवानको भक्तलाई यो भवसागर नजान्ने सारा संसारले त बौला भन्दछन् भगवान। हजुरले भन्नुहुन्थ्यो बौला भन्छन् भनेर प्रवचनमा भन्नुहुन्थ्यो, भन्दा छन् भगवान। म स्वयं बौला होइन, हजुरको छोरो अविनाशी हंस सास निरङ्कार भगवान सद्गुरुको ज्ञान हो। जिउँदो जाग्दो जीवित भगवान सद्गुरु कृष्ण जिउँदो जाग्दो म भित्रको हो। बुबा, हजुरले त यो संसारमा झुट्टो कया, झुट्टो माया, झुट्टो संसार, काम क्रोध मोह लोभमा यो संसार फसेको छ भन्नुहुन्थ्यो। फसेर त भगवान राम्रोसँग म स्वयं आफै सासमा कलियुगमा जान्ने हजुरको ज्ञान पाएँ बुबा। त्यही भएर मान्नेबाट जान्नेमा पढ्ने त हुन म सेवा ससम सुमिरन र हजुरको सेवा, समाज सेवा, हजुरको सेवा, संसारको सेवा जान्ने मौका समाज सेवाबाट पाएँ भगवान। हजुरले जन्म भएपछि असीम कृपा भएर घुमाउँदै डुलाउँदै ल्याएर कलियुगमा ज्ञान दिनुभयो बुबा। म धेरै भाग्य मानिरहेछु। म भाग्य मेरो छ भन्ने थाहा थिएन। यो संसारी बुबा मम्मीहरूले धेरै दुःख पाइरहेको रहेछन्। आफूले आफूलाई चिन्न नसक्दा छोराछोरीहरू भौतरेर हिँड्दै रहेछन् विदेशमा। यहाँ घरमा बाउआमा एक्लै, अनि साउहरूको त अब कहीँ आश्रमहरूमा, कहीँ वृद्ध आश्रममा लगेर राखिदिने आफ्नो बाआमालाई। अनि श्रीमतीले भनेको मान्न पर्ने, फेरि सासूबुहारीको झगडा, ससुराबुहारी, अनि बाउ छोरा, आमा छोरी, दाजुबहिनी, समाज, भाइ बहिनीहरू, सारा सन्तानहरू यहाँ त लडालड मारामार रहेछ। महाभारतको युद्ध अब हुन्छ भन्नुभयो भगवान। रच भइरहेछ भगवान सद्गुरुनाथ। हजुरले म स्वयंलाई हजुरको असीम कृपा भएर मलाई जोगाउनु भयो भगवान सद्गुरुनाथ। अब आफ्नो जान परिवारमा सम्झाउनु बुझाउनु, धेरै सम्झाउनु, आफ्नो नातागोता भाइ वंशवासीमा छर छिमेक समाजमा सम्झाउनु बुझाउनु भन्नुहुन्थ्यो। जति भने पनि जान्दै रहन्छन् भगवान। अब त हजुरको चरण ढोक विनम्र भावले दिनुहोस् भगवान सद्गुरुनाथ। हे भगवान, थप ज्ञान दिनुहोस् हे प्रभु, हे नाथ, हे भगवान कृष्ण जिउँदो जाग्दो जीवित म भित्रको भगवान सद्गुरु कृष्ण। म स्वयं हजुरको सेवक पनि हो, रक्षक पनि हो, पुजारी पनि हो, प्रेमी पनि हो, हजुरको छोरो पनि हो। म स्वयं आफै प्रकृति राम हो भगवान सद्गुरुनाथ। यो ज्ञान हो, कल्पित होइन, सचित हो भगवान। पढ लेखै जिरो हो भगवान। राजविद्याको हजुरले बनाइदिनु भएको हो हिरो भगवान। हजुरले यो भन्ने हजुरकै प्रवचन भन्ने मौका दिनुभयो भगवान। यहाँ बाआमा, दाजुभाइ, छर छिमेकी, घर परिवार, म स्वयंको परिवारमा सन्तानमा हजुर बिउ हो। एक छोरी, दुई छोरा र दुईटा आमा हो। भाइ बहिनी 4 भाइ हो, एउटा बहिनी हो, 5 पाण्डव हौँ। म स्वयं आफै हो भगवान। 14 वर्ष वनवास गएर पनि अहिले कलियुगमा हजुरको ज्ञानबाट थाहा पाएर राम राज्य आउनको लागि आफूमा आउनुपर्छ भनेर भन्नुभएको थियो भगवान। यो संसारमा नआइकन सबैले राम राज्यको थाहा नपाउने भएकोले आफूले आफूलाई जान तिमी को हौ भनेर हजुरले प्रवचनमा भन्नुभएको सद्गुरु मेरो बुबा। हजुरले कुनै शब्द हजुरको खाली छैन बुबा। हे बुबा, मेरो यो परिवार संसारी परिवारमा पहिलो सन्तानमा हजुरको सन्तानमा हजुर बिउ हो।
म स्वयंको राम भगवान् प्रकाश रामको सन्तानमा ज्ञान भएको छ। छोराछोरी संसारी बा आमा, समाजी बा आमा, सौतनी आमा, भाइ बुहारी सबैमा यो नातागोता भन्नेमा म नातागोता त होइन नै मान्दिनँ भगवान्। म प्रेमको मानस सकेर इष्ट देवता भगवान् सद्गुरु कृष्णलाई मैले अपनाएको हो। हे भगवान्, मैले आजैबाट अपनाएँ। भगवान्, हजुरको आज्ञा पालना गर्नलाई म तयार छु र हे भगवान्, हजुरको गुरु आज्ञा पालना गर्ने कृपा पाऊँ भगवान् सद्गुरुनाथ। हे भगवान्, कृपा पाऊँ भगवान्, हजुरको कृपा भइरहेको छ अझै जान्ने र अगाडि अब लास्ट हो भगवान्। हजुरको चरण ढोग गर्नको लागि म तयार छु। हिन्दुस्तान हजुर आउने साथै म हजुरको छोरो हजुरकै अगाडि आइपुग्छु भगवान्। मैले यही अब टाइमलेस टुडे भरेर हजुरको प्रवचन सुन्छु। अब म स्वयं एकल भएर आनन्द एकल ठाउँमा ध्यान गर्नको लागि कृपा होस् भगवान्। त्यस्तै ठाउँ मिलोस् हे प्रभु। हे नाथ, घर छोड्न पर्दैन भन्नुभएको छ भगवान्। यो म भित्रको घर छोड्न पर्दैन, यो वासस्थान हो। संसारको साराको बिचमा ध्यान गर्ने मौका पाऊँ भगवान् सद्गुरुनाथ। हे नाथ, हे नाथ, पानी बनाइदिनुहोस् भगवान्।